सुन्दर आता से विदिन पूरा दिन से आप मंदिर के घर तो मार दिया उनको आज जो अगर ये सुनते राज तम कार्य में पूंजी पर्म अति दिन हो सिपुर को बोधा समिति का पद रहेगा कि सदस्य की हो रात दिन दिन नवाब का बोधा मार्च का स्पाइल के लिए पछिल्ला संधा बात सवाल जैसे अंतिम में बोल लियो तो हमारे लिए कि वही जब पहले तब यार तो अब कुछ आप उनसे कोई आप उनसे एक बार तो पहले खाना है पढ़ने काम आप उतनी कुछ पूरा बैंक जान से बने था मुझे पहले बार कुछ रात को आई ना मैंने उसकी हो रहा है ये रात पहले जाए रात एक वर्ष का छह महीना बंदा पहले जाते थे और जाए ये निकल से बाढ़ने हम सब पहले जाए सुबह पढ़ा हम संतोष भाई का सुबह जान सुबह काम है लोन दियो और इधर हमें तो बस जल्दी चार डॉक्यूमेंट जान को तीन चार त्यौहार दे एक महीने भीतर में काम हो सकता और इलेवन यो असार 19 गति लास्ट पेस भएको फाइल को पनि आइसकेको छ हैन र अरु कुरा के भनेपछि अहिले चाहिँ टाइट गरेछ डुप्लिकेसन बढी भयो जस्तै मेरो क्षति भएको हो कि होइन थाहा छैन तर चाहिँ त्यहाँ पेस भएको छ त्यही भएर अहिले निकोजले टाइट के गरेछ भने जस्तै मेरो क्षति भएको बाख्रा मार्यो अथवा कुमुर मार्यो भने मैले नै डकुमेन्ट सबै जम्मा गरेर निकोजमा पुर्याउने पर्छ आफै जानु पर्छ पहिला समिति जम्मा गरेर समिति पुर्याइदिन्थ्यो भने अहिले चाहिँ सम्बन्धित व्यक्ति जसको थाहा छ त्यो त्यहीमा जानुपर्छ जस्तै अहिले अब कार्यदाजीले भन्नुभयो हाम्रो धान खात के भन्नुभयो नि अब के अरे तपाईँले खबर गर्नुभयो अनि पोस्टबाट आउँछ पोस्टले हेर्छ अनि हामीले पनि उता यो ट्रस्टको पर्दोसीलाई खबर गरिरहेको छौँ पर्दोसी आउँछ नि सबै होइन अब कसले पाउनु पर्छ भने तँगाएर छ समस्या हेर्नु त्यही भएर हामीले के छ भने पुरानो अब पुरानो को छ र जङ्गलको छेउमा समाधानपट्टि को छ त्यस्ता मान्छे हेरेर पछि हामी फेरि त्यो आयो भने कार्यक्रम आयो त्यो हेरेर हामी त्यसले वितरण गर्छौँ होइन तर मैले हामीले क्षति भयो मैले राखेको घोमा कुमारी खनाल ससे ओली आगो बाबा छ कृष्ण योगी आगो बाबा छ जकुवा कविलाल खड्का भन्के राजीव थारू बकुआ भन्की ले भन्की राजीव थारू को 5 हजार सन्तोष थारू ठाकुर वञ्चित छन्